Hey, welcome back to our new video. यसमा हामीले हेर्न खोज्दैछौँ एफआइआर फिल्टर डिजाइन युजिङ फ्रिक्वेन्सी स्याम्पलिङ। सो बेसिकली कुरा के थियो भन्दाखेरि हामीले कसरी एफआइआर फिल्टर डिजाइन गरेका थियौँ भन्दा हामीले याचनको भ्यालु निकालेको हो, ठीक छ। सो याचनको भ्यालु निकाल्नको लागि हामीसँग डिजायर्ड फ्रिक्वेन्सी रेस्पोन्स स्पेसिफिकेसन गिभन हुन्थ्यो, याच डी ओमेगा जलाई भनौँ, याच डी टु द पावर जे ओमेगा जलाई भनौँ हो। यो हुँदो र योबाट हामीले के गरेका थियौँ त इन्भर्स फोरियर ट्रान्सफर्म युज गरेर याचन भ्यालु निकालेका थियौँ। हामीले याचन निकालेका थियौँ। एउटा समस्या थियो, समस्या के थियो भने याचन अब यहाँ इन्फाइनाइट लेन्थको थियो, जसले गर्दा हामीले फाइनाइट लेन्थको बनाउनको लागि यसलाई हामीले विभिन्न विन्डोहरूबाट पास गरेर अनि हामीले चाहिँ आइडियल फ्रिक्वेन्सी रेस्पोन्स दिनेवाला आइडियल फिल्टरसँग एप्रोक्सिमेट हुने गरी हामीले फिल्टर डिजाइन गरेका थियौँ। यो एउटा बाटो भयो। अर्को तरिका भनेको के छ भन्दाखेरि याच डी ओमेगा त कन्टिन्युअस नेचरको छ, उयो द्याट हो, जसले गर्दाखेरि इन्फाइनाइट लेन्थको भएको थियो यसको रेस्पोन्स चाहिँ, यसको याचन चाहिँ, जसको हामीले आइडिएफटी लिँदाखेरि पायौँ। अब यो कन्टिन्युअस छ भनेपछि कन्टिन्युअसबाट हामीले डिस्क्रिट पाउनलाई के गरेका थियौँ त सब्जेक्टभरि नै हामीले त्यही टपिकमा कुरा गरेका थियौँ। फर्स्ट च्याप्टरमा पनि हामीले त्यही कुरा गरेका थियौँ, जहाँ चाहिँ हामीलाई याक्सटीबाट याक्स्यान निकाल्नु थियो, जतिखेर हामीले स्याम्पलिङ गरेका थियौँ र हो त्यसलाई फर्दर गर्नको लागि क्वान्टाइजेसन गरेका थियौँ, फरक कुरा हो। तर सुरुमा डिस्क्रिट टाइम बनाउनको लागि त हामीले त याक्सटीबाट याक्स्यान बनाउनलाई स्याम्पलिङ गरेका थियौँ। त्यस्तै हामीले डिएफटी पढ्यौँ, विच इज द कन्टिन्युअस डिस्क्रिट टाइप फरियर ट्रान्सफर्मकै हामीले डिस्क्रिट पार्ट बनाउनको लागि डिस्क्रिट फरियर ट्रान्सफर्म बनाएको थियौँ। सेम कन्सेप्ट युज गरेर हामीले के गर्न सक्छौँ भने अब याच डी ओमेगामा हामीले केही स्याम्पलहरू लियौँ, जसलाई हामीले अब याक्स के भने मैले हो, यसरी मैले अब याक्स के भनेर मैले यहाँ चाहिँ अब स्याम्पलहरू लिएँ भने अब यो स्याम्पलहरू सपोज मैले 2 पाईको रेन्जमा चाहिँ 2 पाईको रेन्जमा मैले यहाँबाट स्याम्पलहरू लिएँ भने पर्टिकुलर कुनै पनि यो स्याम्पलको यो वाला रेन्जको भ्यालुलाई मैले के भन्न सक्छु त ओमेगा के भनेर डिनोट गरेँ भने 2 पाई बाई याम के भन्ने पोइन्टले डिनोट गर्न सक्छु हो, वेयर के रन्स फ्रम 0 टु के रन्स फ्रम 0 टु याम -1 भनेर मैले भन्न सक्छु। भनेपछि त्यसरी मैले यामवटा पोइन्ट्समा डिभाइड गरेँ भनेपछि त अभियसली अब यो स्याम्पल लिनु भनेको त अभियसली मैले त फाइनाइट चिज पाइसकेँ नि त। अब यो याक्स के भनेको के भयो त हाम्रो डिएफटी भयो। अब यो डिएफटी भयो किनभने याक्सनको हामीले यहाँ स्याम्पलिङ लिनु भनेको हामीले डिस्क्रिट फर्ममा पायौँ, विच इज हाम्रो डिएफटी हो। यो डिएफटीको अब हामीले चाहिँ आइडिएफटी भनौँ, आइडिएफटी, यो चाहिँ आइडिटिएफटी होइन है, डिस्क्रिट फरियर ट्रान्सफर्मको इन्भर्स होइन कि डिस्क्रिट फरियर ट्रान्सफर्मको चाहिँ इन्भर्स हामीले गऱ्यौँ भने अब यसबाट हामीले जे पाउँछौँ सपोज ओके याच के भनौँ भनेपछि अब यहाँबाट हामीले जुन यान पाउँछौँ नि, लेट्स चाहिँ याच डी यान भनौँ अथवा याचयान भनौँ, यो चाहिँ अब के छ त अलरेडी नै फाइनाइट छ, किनकि हामीले फाइनाइट स्याम्पल गरेका हौँ त अलरेडी नै। अब यसमा जम्मा याम पोइन्ट्स छ भनेपछि दिस इज आवर रिक्वायर्ड फ्रिक्वेन्सी, दिस इज आवर रिक्वायर्ड फिल्टर भनेर हामीले यसरी चाहिँ गर्ने प्रोसेसलाई फ्रिक्वेन्सी स्याम्पलिङ भनिन्छ। सो यसको लागि के हेरौँ भने सुरुमा ओके अब यो पोइन्टहरूबाट गर्दाखेरि चाहिँ अझै हामीले खासमा 2 पाई बाई के प्लस अल्फा भनिन्छ, अल्फा इक्वल्स टु 0 र अल्फा इक्वल्स टु 1/2 हुनसक्छ। सो अल्फा इक्वल्स टु 0 हुने मेथडलाई हामीले टाइप 1 भनेर भन्छौँ, टाइप फर्स्ट फ्रिक्वेन्सी स्याम्पलिङ डिजाइन भन्छौँ भने यसलाई हामीले टाइप सेकेन्ड भन्छौँ र विशेष गरी हामीले हेर्ने भनेको टाइप फर्स्ट डिजाइन चाहिँ हामीले हेर्छौँ। ओके सो अब एउटा कुरा चाहिँ के हो भन्दाखेरि हामीले याच डी ओमेगाबाट उस निकाल्छौँ। ओके अब तिमीलाई बोर लाग्छ होला के गरौँ होइन, मलाई पनि गाह्रो भइरहेछ, मतलब टाइम एकदम कम छ क्या, अनि भिडियो बनाउनु पनि भ्याइरहेको छैन होइन। सो ओके के भयो ओके फाइन। सो अब हामीले के गरौँ भने सपोज हामीसँग याच डी ओमेगा भन्ने हामीसँग के छ त रिक्वायर्ड डिजायर्ड फ्रिक्वेन्सी रेस्पोन्स गिभन छ हो। भनेपछि अब यसको यो ओमेगा इक्वल्स टु 2 पाई बाई याम के भन्ने पोइन्टहरूमा मैले स्याम्पल भ्यालु लिएँ भने त्यतिखेर मैले याच डी के इक्वल्स टु मैले के ओमेगा इक्वल्स टु के भन्न मिल्यो त भन्दा याच डी के भनौँ, याच डी के इक्वल्स टु याच डी अफ ओमेगा, वेयर ओमेगाको ठाउँमा मैले ओमेगा के पोइन्ट राखेँ भने यी पोइन्टहरूको मात्र भ्यालु मैले लिएँ भने चाहिँ अब यसलाई चाहिँ मैले के भन्न मिल्यो त भन्दा यो जे हो त्यतिखेर के को भ्यालु के रन्स फ्रम 0 1 2 हुँदै याम -1 वटासम्म जान्छ भनेपछि याच डी के भनेको त हाम्रो याम पोइन्ट डिएफटी हो। त्यतिखेर यो चाहिँ हाम्रो के हो त भन्दा याम पोइन्ट डिएफटी हो भनेपछि अब यसको इन्भर्स आइडिएफटीबाट हामीले याच
डी अफ यान फाइन्ड आउट गर्न सक्छौँ सी याज डी अफ यान फाइन्ड आउट गर्न सक्छौँ इन्भर्स डिएफटीबाट के हुन्छ फर्मुला 1/m समेसन के इक्वल्स टु 0 टु क्यापिटल के भनेर भने मैले अहिलेलाई सो के इक्वल्स टु 0 टु m - 1 ओके के इक्वल्स टु 0 टु m - 1 याज डी अफ के भनेको त्यही स्याम्पल पोइन्टहरू याज डी अफ 2π/n के भनेर भनेको हुन्थ्यो सो याज डी अफ के e⁻z 2πn k/m ओके वेयर के रन्स फ्रम 0 टु 1 टु ओके के त भइ नै हाल्यो यान रन्स फ्रम 0 टु 1 टु m - 1 याम -1 भनेको याम पोइन्ट हामीले यसरी याद डी यानका याम पोइन्टहरू हामीले फाइन्ड आउट गर्छौँ हो ठिक छ सो अब यसरी फाइन्ड आउट गरिसकेपछिको हाम्रो जे याज डी यान आउँछ यो चाहिँ अब कम्प्लेक्स भ्यालुड पनि हुनसक्छ हो कम्प्लेक्स भ्यालुड पनि हुनसक्छ र अर्को एउटा कुरा चाहिँ इम्पोर्टेन्ट कुरा एफआइआर फिल्टर डिजाइनै हामीले किन गर्दैछौँ भन्दा लिनियर फेज प्रोपर्टिजको लागि गर्दैछौँ हो अब यो लिनियर फेज प्रोपर्टी बनाउनको लागि चाहिँ हामीले के कन्स्ट्रेन्ट राख्नुपर्छ भने याज डी यान अथवा याज यान जुन भनौँ न हाम्रो डिजायर्ड रेस्पोन्स त्यो चाहिँ हाम्रो रियल भ्यालुड हुनुपर्छ ठिक छ सो रियल भ्यालुड हुनुपर्छ भनेपछि यसलाई अब हामीले रियल भ्यालुड बनाउनको लागि हामी के गर्छौँ भने याज यान इक्वल्स टु सी ओके लेट मी सी याज यान इक्वल्स टु 1/m याज नट plus 2 times summation k equals to 0 to capital K okay this is yads of K okay this is real part of yads of K cos e to the power z 2 pi okay e to the power z 2 pi k n by m ओके गुड यो प्रोपर्टीलाई हामीले यो कन्स्टेन्ट लगाउँछौँ जहाँ चाहिँ याद चाहिँ अब यसरी फाइन्ड आउट गर्यो भने चाहिँ अब यो रियल भ्यालुड मात्र हुन्छ किनकि हामीले रियल भ्यालु मात्र लिएका छौँ र यसले चाहिँ हाम्रो बल्ल लिनियर फेज प्रोपर्टी होल्ड गर्छ ठिक छ सो यो हुनको लागि जुन के क्यापिटल के को रेन्ज छ के विल बी m - 1/2 इफ m इज अड m अड भयो भने चाहिँ m - 1/2 हुनेछ र के को भ्यालु m/2 - 1 हुने चाहिँ यदि याम चाहिँ के भयो भने त इभन भयो भने र यसरी फाइन्ड आउट गरेको याज यानको भ्यालुहरू नै हाम्रो लागि के हुन्छ फिल्टर डिजाइन गरेका फिल्टर भ्यालुहरू हुन् जुन चाहिँ हामीले फ्रिक्वेन्सी स्याम्पलिङ मेथडबाट अब्टेन गरेका छौँ ठिक छ सो यसरी यसले दिने भ्यालु चाहिँ हाम्रो लागि एक्चुअल एन्सर भ्यालु हुन जान्छ सो थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो अब हामीले फ्रिक्वेन्सी स्याम्पलिङको पास्ट क्वेसन हेर्नेछौँ सोधेको छ सो त्यो सल्भ गरेपछि अझै कन्सेप्ट क्लियर हुने चाहिँ अझै अलिअलि बाँकी छ भने थ्याङ्क यू सम्पूर्ण इन्जिनियरिङ नोट्सका लागि kailaba.com भिजिट गर्नु होला